मिसन चौरासी रवि लामि छानेले पड्काउँछन् पढेको र पढेकोमा फरक हुन्छ क्या कार्यकारी राष्ट्रपति राष्ट्रपतिकै चुनाव भए पनि बालेन राष्ट्रपतिमा जित्छन् भन्दैछन् रवि लामि छानेले जनतालाई रिजाए विचार रवि लामि छानेले गर्दा पनि अब दोष दिने भने कस्तो लाज लाग्छ क्या हात्ती चले बजार त कुत्ता भोके हजार काठमाडौँको नाम पछि गएर बालन सिटी रहला कि भन्ने मलाई त लागिरहेको छ क्या त्यहाँ हेर्नु रवि लामिछानेको अभियानमा कसै जनताले कन्फ्युजन हुनुपर्ने छैन जे गर्दैछन् जनताको हितको लागि गर्दैछन् सिके राउत जस्तो मान्छेले रवि लामीसँग प्रशंसा गरिरहेछन् सबै मानिस बत्तिसै लक्षणय युक्त हुँदैन के ब्याचलर लेभलको क्वेसन नेपाली इङ्ग्लिस दुई टाइम हुनुपर्छ संसदमा पहिलो उठाउने को राष्ट्रिय स्वतन्त्र पार्टी अरबार हत्याकाण्डको ग्रान्ड डिजाइन थियो नेपालको सुन तस्करी पनि ग्रान्ड डिजाइन अन्तर्गत हुन्छ प्रचण्डको कुनै शक्तिले पनि सुन तस्करीलाई पूर्णता रोक्न सक्दैनन् कमिसन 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 प्रचण्डजीले भन्नुभयो मै परे पर पनि नछोड्नु भनिसक्नुभयो प्रचण्ड हिरा हिटलरको जस्तो दुर्घटना पर्छ जसै आयो खाउँला पिउला कहाँबाट ल्याउँदा यसले चोरी ल्याउँला भन्नु थाल्यो जब माओवादी नेताहरूले अनि जनताले हट्ट पापे छुट्टै बसोला भनेर जनता छुट्टिन्छ यदि माधव कुमार नेपालले प्रधानमन्त्री हुन पाएनन् भने त्यो मोर्चा शिवकुलित हुन्छ पाप धुरीबाट कराउँछ भने नजिमियोका कहना है इसी सहरमै रहना है बिल्ली खा गई हात्तीको हाजी हाजी गर्न वाह क्या राम्रो काम गरेछ गृहमन्त्रीले क्या राम्रो काम गरे प्रधानमन्त्री नेकपा माओवादी केन्द्र भन्ने नाम चाहिँ छिटै परिवर्तन हुनसक्छ है लास्टको ट्याक्सी मात्रै पक्रियो अरे बाबा दस दिन अगाडि आएको जानकारी न प्र प्रधानमन्त्रीलाई भनेको छ न अर्थमन्त्रीलाई भनेको छ न गृहमन्त्रीलाई भनेको छ अच्छा स्वागत छ हस् धन्यवाद विषयवस्तुको उठान गरौँ अहिले सुन प्रकरणले माओवादी पार्टीको आन्तरिक बैठकदेखि समग्र राज्य सत्ताभित्र खैला बैला मचिरहेको अवस्था पनि छ स्वाभाविकै हो त्यो पार्टीको बैठकमा पनि प्रश्न उठ्ने नै भयो काङ्ग्रेसले त निर्णय नै गरेर निष्पक्ष छानबिनको लागि आह्वान गरिसकेको छ तर एउटा विषय डाक्टर साहब यो राजस्व अनुसन्धान विभागलाई पाँच महिना पहिले सुनबारेमा सूचना थियो भन्ने कुराहरू आयो अब राजस्व अनुसन्धान विभागलाई यो कुराहरू थियो भने पाँच पाँच महिनासम्म भटाभट बाट सुन ल्याउनलाई किन दियो mm. अघिल्लो अन्तर्वार्तामा हजुरले भन्नुभएको थियो धेरै ट्याक्सीहरू त्यहाँबाट गइसकेका थिए यो अन्तिम ट्याक्सीलाई मात्र पक्रेको हो भन्ने खालको यहाँको अभिव्यक्ति पनि थियो mm. र प्रधानमन्त्रीले अहिले यो सुन तस्कर सम्बन्धी अनुसन्धानको जिम्बा सुन प्रकरणको सिआइबीलाई लगाउने निर्णयमा पुग्नु भएको रहेछ यो खास खेलोमेल के हो राख्छ त्यो के रहेछ भनेदेखि कानुनअनुसार त देश हिँड्नु पऱ्यो सिस्टममा देश त हिँड्नु पऱ्यो नि नेपालको कानुन लथालिङ्ग रहेछ कानुनमा के रहेछ भनेदेखि सुरुमा भन्सारसँग सम्बन्धित काम अनुसन्धानको का काम गर्नमा भन्सारको अथवा राजस्वको उसमा प्रहरले इन्टरफियर गर्न पाउने नियम रहेनछ भन्सारसँग सम्बन्धित इस्युमा उसले सहयोग मागे मात्रै गर्नुपर्ने स्थिति रहेछ त्यो उनीहरूले सहयोग किन मागेनन् भन्दाखेरि त्यो सुराकीको पैसा हुन्छ नि बिस पर्सेन्ट पन्ध्र पर्सेन्ट दस पर्सेन्ट कति दस लाखभन्दा नबढ्ने गरी के के नियम चेन्ज भइरहेछ त्यहाँ धेरै नियमहरू छ त्यो सुराकीको पैसा मा हस्तक्षेप गर्छ प्रहरीले भनेर दिँदो रहन्छ तिनीहरूले हेर्नुहोस् mm -hmm. तर जब त्यो सङ्गठित अपराध हो भन्ने प्रमाणित हुन्छ नि त्यस पछाडि चाहिँ फेरि अनि त्यो प्रहरीको दायित्वभित्र पर्दोरहेछ mm -hmm. अब यस सुरुमा त्यो जब सुन पक्रियो त्यो सङ्ग अपराध होइन भन्ने परिभाषाबाट हिँडेर उसले उसलाई अगाडि बढ्न प्रहरीसँग साँठाँठ के अरे सहकार्य गरेर गएन हैन राजस्व अनुसन्धानको उसले तर अहिले आइसकेपछि के देखियो भने भटाभट ऊ पक्रिने ऊ पक्रिने सङ्गठित रूपमा गरेको देखे सङ्गठित अपराध भएपछि यसलाई सङ्गठित अपराधको रूपमा परिभाषित गरेर अब त्यो महानयाधिवक्ताले यो त अब सिआइबीलाई जिम्मा लाउनै पर्छ भनेर उसले तर्क दिएपछि अनि प्रचण्डजी कन्मिक्स हुनुभयो अथवा गृहमन्त्रीले चाहिँ मागिरहनु भएको थियो होला होइन त्यस पछाडि हिजो अस्ति भर्खर अब सिआइबीलाई जिम्मा लगाउने भनेर छ त्यो पनि चिठी पुगिसकेको छ कि छैन त्यो पनि अब होइन तर के भने ढिलो गरी किन जिम्मा लगाइयो भन्ने नै प्रश्न छ मैले तपाईँलाई भनेको थिएँ अन्तिम ट्याक्सी सात सय पचास कि किलो सुन आउँदैछ भनेर दस दिन अगाडि जानकारी आएको भनेर उसले भन्थे पहिले माने माने जसैले भन्नुभयो दस दिन अगाडि जानकारी अरे बाबा दस दिन अगाडि आएको जानकारी न प्र प्रधानमन्त्रीलाई भनेको छ न अर्थमन्त्रीलाई भनेको छ न गृहमन्त्रीलाई भनेको छ दस दिनमा त यहाँ त के हुन्छ पैदल हिँड्यो भने पनि अमेरिका पुगिन्छ भन्ने खालको कुरा आउँछ क्या दस दिन भन्दाखेरि अब काहीँ कहीँ हिँड्नुपर्ने ठाउँ भयो भने जिस्केर मैले भनेको किनभने गणतन्त्र बलिगढामा छोडेर के अरे अमेरिका गएको जस्तो गणतन्त्र आउनु भनेर केपिओलले भने सम्झना आयो ट्याक्क मैले भनेको अमेरिकै जोडिदिएको किनभने कहिले काहीँ केपिओलले पनि ल्याउनुपर्छ क्या यस्तो विवादमा अब यो के छ भनेदेखि किन त्यो दस दिन अगाडि आएको जानकारी त्यही पनि सात सय पचास केजीको आएको जानकारीमा लास्टको ट्याक्सी मात्रै पक्रियो भनेर मैले बारम्बार किन भनिरहेको छु भनेदेखि यो यसको सुनको साउजी नेपाली होइन mm -hmm. सुनको साउजी यसपालि चाइनिज नागरिक तर भरियाहरूमा भारतका नागरिकहरू पनि र नेपालका माओवादी माओवादीभित्रका दोस्रा पुस्ताका फेरि सबै होइन एक दुईजना दोस्रो पुस्ताका नेताहरू पनि साँढे भने एकले अर्कालाई थाहै नदिने कमिसन दिनुपर्छ भनेर त्यहाँ साथीहरू भयो प्रधानमन्त्रीलाई पनि थाहा था नदिने गृहमन्त्रीलाई पनि थाहा नदिने भने त त्यो त राज त्यो राजस्व अनुसन्धानको गल्ती हो नि त दस दस दिनदेखिको कुरा था थाहा पाएर अनि अन्तिममा के अरे भाग्दै जान्छन् अनि त्यो छापा मार्दै गयो सुन्त लगिसक्छन् अनि छापा मार्दै गयो नाटक गर्छन् अनि यो नहीं। नहीं। था था। पहले पहले के भने ग्रान्ड डिजाइन भन्छ नि पहिले गिर्जावली भनेको त्यो चाहिँ दरबार हत्याकाण्डको ग्रान्ड डिजाइन थियो नेपालको सुन तस्करी पनि ग्रान्ड डिजाइन अन्तर्गत हुन्छ यो अहिलेदेखि होइन राजाको सक्रिय राज संस्था हुनेदेखिको अहिले प्रचण्ड इरासम्म अहिले प्रचण्ड इरा छ नि त पहिले पहिले के भन्ने तपाईँलाई बताइदिन्छु नेपालको शासन कि त राजदर नारायण हेटीमा हुन्थ्यो कि त कोरेला निवासमा विराटनगर हुन्थ्यो यसरी चलिरहेको थियो क्या सुरुको तपाईँले हेर्नुभयो भने सात साल पछाडिको हेर्नुभयो भने त्योभन्दा अगाडि यसो हेर्नु भने राणा शासन जब हट्यो नि राणा शासन हट्ने कि त्यहीँ नारायण हिटीमा शासन रह्यो कि कोइराला निवासमा विराटनगरमा शासन गएको थियो यी दुइटैलाई गोपी क्यास गरेर अथवा यी दुइटालाई ध्वस्त गरेर अहिले शासन प्रचण्ड इरामा गएको छ अब यो प्रचण्ड इरामा हेर्नुहोस् पनि सुन तस्करी भइरहेछ भनेपछि उनले सुन्तस्करी रोक्नको लागि त तिन पटक प्रधानमन्त्री त भए त प्रचण्ड पनि <laughs> अथवा केपी ओली पनि त पटक पटक प्रधानमन्त्री भए त कसैले पनि सुन्तस्करी रोक्न सक्दैन मलाई म मा भन्छु गाह्रो तपाईँ भनिदिन्छु प्रचण्डले पनि प्रचण्डको कुनै शक्तिले पनि सुन्तस्करीलाई पूर्णता रोक्न सक्दैनन् किनभने यो देश सत्यले सरापक देश हो भौगोलिक रूपमा नेपालको बनोट जुन छ यहाँको कर्मचारीको तलब जुन कम छ महिनाभरि तलबले खानै पुग्दैन अनि कर्मचारीले के गर्नु बिचरा नखाए पनि खायो भनेर आरोप लगाइदिन्छन् अनि के गर्नु भएर खान्छन् अथवा नखायो भने सरुवा गरिदिन्छन् दुर्गामा पठाइदिन्छन् फेत्या पनि छ अहिले कर्मचारी सरुवाको बडो लफडा चलिरहे चलिरहेछ भनेपछि यो के भने कर्मचारीले नियत भन्न सफा नियत राखेर रा, कर्मचारी काममा गयो भने पनि त्यहाँ टिक्नु छ भने एउटा कथा छ क्या हिन्दीमा नजिमियोका कहना है इसी सहरमै रहना है बिल्ली खा खागै हात्तीको हाजी हाजी कर्नायो भनेपछि बिरालोले हात्ती खायो बुझिस बुझिस् हजुर हो हो भनेर बस्नुपर्ने कर्मचारीको स्थिति छ कर्मचारीलाई ब्युरोले कर्मचारीलाई के गर्छ भने यो राजनीतिक उसले अथवा सत्ता चलाउनेहरूले फुटबलै बनाएका छन् भलिबल पनि बनाएको हुन्थ्यो नि फुटबल बनाएका छन् फुटबल बिचरा कर्मचारीहरू के गर प्रहरीलाई पनि राजनीतिक रूपमा दबाव नदिने हो भने सिआइबीले कस्ता कस्ता घटनाहरू उसले प पत्ता लगाइदिनु सक्छ विश्वको प्रहरीहरूमा नेपालको पनि नाउँ आउँछ त्यो रिसर्च गर्नको लागि राम्रो छ भनेर यसपालि तर ढिलो गरी जिम्मा लगायो हेर्नुहोस् जसरी दरबार हत्याकाण्डको एउटा प्रोफेसरले भन्नुभएको थियो चाइनिज यो राजनैतिक हत्या हो यसका तर सबै प्रमाणहरू नष्ट गरिसकेको छ भने त्यो प्रोफेसरले त्यसै भनेका थिएन नि अमेरिका के अरे चाइनिज प्रोफेसरले त्यस्तै गरेर यो पनि ग्रान्ड डिजाइन हो तर यसको सबै प्रमाणहरू नष्ट गर्ने क्रममा सेभेन्टी फाइभ पर्सेन्ट प्रमाण नष्ट गरिसकेपछि सिआइबीलाई जिम्मा लागिँदैछ भन्न सक्थ्यो नि त हामीले त ए प्रमाण नष्ट भइसकेको भएर सिआइबीलाई दिन लागेको कि प्रमाण खास सूत्रसम्म पुग्ने गरेर चाहिँ सिआइबीलाई चाहिँ मलाई लाग्छ त्यसो भए त सुरुमा दिइहाल्थ्यो नि दस दिन अगाडि नै ल्याएर सिआइबीसँग बसेर सहकार्य गरिहाल्थ्यो नि ल सिआइबी तपाईँ आउनुहोस् त हामीसँग यस्तो भने कि तपाईँले एउटा घटना सुनाउँछु अफ्रिकन मूलको अथवा मुस्लिम मूलको मान्छेहरू जुन पक्राउ परेका छन् त्यो योभन्दा अगाडिको सुन केसहरूमा चौध किलो नौ किलो आठ किलो यस्तोमा त्यो सुन केसमा पक्राउ पर्दाखेरि त्यसलाई भेट्न जाने मान्छेलाई प्रहरीलाई जिम्मा लगाएछ राष्ट्रिय अनु के अरे राजस्व अनुसन्धानले तर जसले सुन लिएर आयो त्यसलाई चाहिँ प्रहरीलाई सुनेको पनि दिएनछ हेर्नुहोस् पक्रेपछि हेर्नुहोस् है त लास्टमा आएपछि सङ्गठित अपराध भनेर त्यो पनि कसले सरकारी वकिल कार्यालयमा गएपछि सरकारी वकिलले होइन ऱ्याख ऱ्याख पारेपछि यो त सङ्गठित अपराध अनुसार रा तपाईँले मुद्दा किन चलाउनुहुन्न यो तपाईँले यसलाई त प्रहरीलाई जिम्मा लाउनु पर्ने किन तपाईँ आफै गर्दै हुन्छ भनेर सरकारी वकिलले भनेपछि अनि अनि रा के अरे यो राजस्व अनुसन्धानहरूले अनि बल्ल प्रहरीलाई गुहार्ने भनेको त के भन्दाखेरि कमिसन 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 यो कमिसनै हटाइदिनुपर्छ वास्तव भने सुराकी गर्ने भने सुराकी नाउँमा कमिसन खाने भने तपाईँले हेर्नुहोस् रमेश खरेलको नाउँ आएको थियो एकपटक के को सुराकी गरेको भने कमिसन बिस बिस लाख रुपियाँ मैले ना श्रीमतीको नाउँ लिएँ त्योभन्दा बाहेक मैले केही खाएको थिएन कसो खाँदै थिएँ श्रीमतीले सुराकी गरेको होला त होइन नि त रमेश खरेल जस्तो मान्छे बिस लाख भनेपछि मुखबाट रस चुहन्छ अथवा र चुन्छ भनेदेखि लो भनेदेखि देशमा अरू को होला त्यो विषयमा उहाँले हामीसँगकै अन्तर्वार्तामा यहीँ त्यही कुर्सीमा यही स्टुडियोमा बसेर प्रष्टीकरण पनि दिनुभएको के भन्नु त्यो खाएको होइन बिस लाख होइन उहाँले खाएको कुरा गर्नुभएको छ त्यो तर चाहिँ कस्तो भने फिल्ड कमान्डरले समात्दाखेरि कोही न कोही व्यक्ति आफै बस्न नमिल्ने त्यस कारणले आफन्त राख्न पर्ने भएको कारणले गर्दाखेरि राखियो भन्ने खालको अर्को त्यो आफन्त राख्नुपर्ने त कारणै हुँदैन कहाँ छ लेख्यो त्यो ठ्याक्कै दिने अरे कुन कानुनमा आफन्त राख्न पायो भने छ कमिसन नलिएको भए राखे हुन्छ सरकार राजस्व बढाउँथ्यो यो गलत कुरा हो कमिसन आफै आफैले पुरुषले पक्र्दाखेरि आफ्नो परिवारलाई राख्न पाउनु भने कानुन कुन कुन दबामा छ त्यो तपाईँले क्रस क्वेसन गर्नु भयो नि त्यो चाहिँ उनलाई उन त्यहाँ क्याक्क परिवारले त्यो सुन्नुभयो भने थाहा हुन्छ उहाँलाई होइन किनभनेदेखि त्यहाँ लेखेको गर्नु पऱ्यो आफैले पक्र्दाखेरि आफन्तलाई राख्न पाइने छ विश्वास यो अहिलेको जुन अनुसन्धान प्रकरण छ डाक्टर साहब यस विषयलाई लिएर र योभन्दा अगाडिका सुनका काण्डहरूलाई लिएर कृष्णबहादुर महरादेखि वर्षमान पुनदेखि नन्दकिशोर पुनदेखि ती सबै व्यक्तिहरू मुछि अवस्था छ अहिले दावा भन्ने जो व्यक्ति थिए उनले मोबाइल फर्मेट गरिदिए त्यस कारणले खास व्यक्तिसम्म चाहिँ पुग्न सकिरहेको छैन है त्यो अनुसन्धानको दायरा भन्ने खालको पनि प्रश्नहरू उब्जियो यो के भइरहेको छ राख्छ अब के नपुग्न खोजेको हो अथवा नपुर्याइएको हो त तपाईँले मोबाइल फर्मेटको कुरा गर्नुहुन्छ नि मोबाइल फर्मेट गर्ने बित्तिकै दूरसञ्चारबाट सबै डिलिट हुन्छ सम्भवै छैन क्या तँ मोबाइल फर्मेट गरेर तत्काल त्यहाँ चाहिँ मोबाइलमा भेटिएन भन्नुहोस् न दूरसञ्चारसँग सहकार्य गर्नुहोस् न भेटिहाल्छ नि त्यसको दुइटा मोबाइल छ भने त्यहाँ भन्नु त दुइटा थियो एउटा चाहिँ भेटियो त्यो पनि फर्मेट भएको अर्को मोबाइल चाहिँ कहाँ गयो त मान्छे त पढो परेछन् त्यो मोबाइलको डिटेक्टिभ हुँदैन खोज्न सक्दैन सकिन्छ नि त यहाँ के छ भनेदेखि नागरिकलाई हामी कारवाही गर्दैछौँ भनेर देखाउनु पर्छ तस्करहरूसँग कमिसनको चक्कर पनि गर्नुपर्ने छ दुइटै कुरा चाहिँ सँगसँगै लिएर छ पर्नेछ भने सिकिँदैछ भने जसरी भने नागरिकलाई रिजाएर कमा भ्रष्टार गर्न छ क्या यहाँनिर नेपालमा नागरिकलाई रिजाउने नागरिकलाई वाह क्या राम्रो काम गरेछ गृहमन्त्रीले क्या राम्रो काम गरे प्रधानमन्त्रीले भने देखाउने अनि आफ्नै नजिकका नेताहरूलाई जोगाउने यो भइसकेपछि प्रचण्डजीले भन्नुभयो मै परे पनि नछोड्नु भनिसक्नुभयो कुरा त मिठो अरूले त पनि भन्दैनन् हेर्नुहोस् मैले चाहिँ के भनेछु भने कम्तीमा प्रचण्डजीले हन्ड्रेड पर्सेन्ट सक्नुहुन्न नि सिक्सटी पर्सेन्ट मात्रै कारवाहीमा सबै उसमा गरिदिनु भयो भने र टी बन्धु के अरे गिरी बन्धु टी एस्टेटको जुन घटना छ नि त्यो घटनालाई फाइल खोल्छु भनेर कराएर भएन के हिजो अस्ति नै नखोल्यो है होइन आक्षेप पनि छ नि सरकारले अहिले एउटा एउटा काण्ड ल्याउँछ अर्को काण्डले त्यसलाई ओभरल्याप गरिदिइराख्छ भन्ने कोणबाट होइन त्यो त गलत कुरा हो कि एउटा एउटा काण्ड ल्याउँछ काण्ड त सबै जति छ काण्ड सबै उतार्नु पऱ्यो नि त सबै काण्डहरूलाई उखाल्नुपर्छ एकैपल्ट तिनवटा काण्ड पनि आउनु सक्छ अझै ठुलो खालको माछोको कुराहरू गरिराख्नु भएको छ वास्तविक फिल्मको कुरा उहाँले अलि अगाडि नै गर्नुभएको हो त्यो अनुसन्धानको दायराले त्यहाँसम्म पुग्ला नि त कि त्यो अपेक्षा छैन डाक्टर ढाक्सा मैले त्यही भने अरूले अरे सबै सबै प्रधानमन्त्रीहरूभन्दा अहिलेको प्रधानमन्त्री अरूको दाँजोमा भ्रष्टाचारको निकाल्नको लागि उहाँ तयार हुनुहुन्छ किनभने उहाँसँग त्यति भ्रष्टाचारको काण्डहरू छैन किनभने उहाँ त अलिक पछाडि जनयुद्ध पछाडि बैसठी त्रिसठी पछाडि आएको हो नि त त्यसो गर्दाखेरि के देखिन्छ भनेदेखि त्यही पनि कति वर्ष भन्दाखेरि छोटो छोटो अवधि प्रधानमन्त्री हुनुभयो सित्तासितै गयो होइन त्यही भएपछि उहाँले भ्रष्टाचार गर्ने मौका सुवर्ण अवसर पाउनु भएन अब अरूले चाहिँ अरूले चाहिँ मौकामा हसुरी हाले त मौकामा हँसुर्नेहरूलाई ठिक लगाउनु भयो भने मिसन चौरासीमा गएर प्रचण्डको इरा कायमै रहन्छ सक्नु भएन फेरि सत्ताको लागि कम्प्रोमाइज गरेर हिँड्नुभयो भनेदेखि मिसन चौरासी रवि लामे छानेले पड्काउँछन् अब त्यो एउटा पाटोबाट देखेर अहिले सुनकै पाटोमा चाहिँ त्यसो भए हुन त गृहमन्त्रीको भनाइ पनि छ माओवादीकै नेता भए पनि कारवाही हुन्छ भन्ने उहाँको कुरा छ प्रधानमन्त्रीले पनि बरु सरकार छाड्न परे छाडिन्छ भ्रष्टाचारका अभि यो केसहरू त भन्ने कोणबाट उहाँको अभिव्यक्ति छ यता शेखर कोइराला भन्दैछन् यो कुनै पनि निष्कर्षमा पुग्दैन यसमा माथिका मान्छे संलग्न छन् भन्ने उहाँको भनाइ आयो शेखर कोइरालाको भन्ने हन्ड्रेड वान पर्सेन्ट ठिक छ तपाईँलाई भन्दछु सिआइबीको प्रमुखले नै कृष्णबहादुर महराको बारेमा मुख खोलेको छ उहाँको टेलिफोनमा सम्पर्क भएको चाहिँ पाइएको छ तर त्यो सम्पर्क त्यही सुनकै लागि हो भन्ने कुराको प्रमाण अहिलेसम्म भेटेको छैन भन्नु छ अनि के विवाह विवाह बटुल पार्टीको लागि सम्पर्क गरेको थियो त्यसपछि तिनीहरूले सुन तस्करले केको लागि सम्पर्क गर्छ त उहाँले के भन्नुभएको छ भने त्यो सुन तस्कर जस जसको कुरा भएको थियो त्यो पक्राउ भएपछि थाहा हुन्छ अरे अनि इन्द्र चाहिँ पक्राउ भयो किन थाहा हुँदैन यिनीहरूलाई पक्रियो त्यसलाई त्यसलाई चाहिँ खोज्ने इन्द्रलाई चाहिँ नल्याउने भन्दाखेरि के गरेको त प्रमाण म दिन्छु तपाईँलाई मिडियामै आएको थियो मिडिया प्रमाण हुन्छ भने था थाहा था छैन था। मिडियामा आएको थियो त्यो चाहिँ लिलामीमा छिटो लगिदेऊ भनेर कृष्णबहादुर मराएको छोरा त गएर भनेकै भनेर भन्सारकै मान्छेले भनिसक्यो नि त अनि त्यो भनेपछि त्यो चाहिँ छिटो छिटो त्यसलाई लिलामीमा लगिदेऊ भन्न जानुको मतलब के त त्यही चुरोटसँगै केसमा भएन त छोरालाई भन्न पठाएको होला नि त भन्ने तर्क दिने हो भने त जनताले ओ डक्टर विजय मिश्रले ठिक भनौँ भन्छ नि त फेरि त्यसैले जो हुनुहुन्छ सिआइबीको प्रमुख जसले त्यसमा अनुसन्धान गरिरहनु भएको छ उहाँलाई मेरो अनुरोध छ उहाँको छोरा त्यहाँ गएको कुरा छुट्याउनु भनेर गएको कुरा भन्सारको प्रमुखले भन्नुभएको छ मलाई फोन गर्नुभएको थियो कहिले हुन्छ भनेर इन्क्वायरी गर्नुभएको थियो यो नै यथेष्ट प्रमाण भएन र अनि त्यहाँ चाहिँ जो चाहिँ जसको चाहिँ जसले कुरा गर त्यो विदेशीलाई खोज्न हिँड्नुहुन्छ अनि यहीँ भेटाएको मान्छेलाई चाहिँ सलाम ठोक्दै हिँड्नुहुन्छ त गलत कुरा हो तपाईँ सिआइबीले राम्रो काम गरेको छ त्यसलाई कन्टिन्यू गर्नुहोस् हामी तपाईँलाई साथ दिनुपर्छ भने कहाँ के गर्नु भन्नुहोस् किन नेपाल प्रहरी नेपालको लागि वास्तवमा हेर्नुहुन्छ भनेदेखि राजनीतिक हस्तक्षेप नभयो भने स्वतन्त्र रूपमा काम गऱ्यो भने कस्ता कस्ता केसहरू उसले केसरा केस्रा पल्टाएर दुधको दुध पानीको पानी निकाल्न सक्छ भन्ने मलाई विश्वास छ अहिले यो संसद जुन हिसाबले अवरुद्ध भइरहेको छ राष्ट्रिय सभा र प्रतिनिधि सभा त्यो अवरुद्ध गरेर सुन अनुसन्धान प्रभावित पार्ने कि त्यहाँभित्र गृहमन्त्री प्रधानमन्त्रीहरूको जवाब खोजेर कहाँ पुर्यायो के गर्यो अनुसन्धान भन्ने कोणबाट चाहिँ विषय लाने के छ अब यो तपाईँ त्यसमा त मान्छेले के भन्यो भनेदेखि सबै त्यो दुईवटा कारण एउटा बार्गेनिङ गरेको हो बार्गेनिङ के भने त्यो बन्धु गिरी बन्धु टिएसटीको चाहिँ तैँले फाइल खोलिस भने तँलाई हामी सहयोग यस्तै गरिरहन्छौँ म त्यो खोलिदिनँ भने त तैले बाचा गर अनि बल्ल तेरो यो संसद दिन्छु भन्ने कुरा एउटाले भनिरहेछ मैले चाहिँ के भन्छु भनेदेखि त्यहाँ एउटा सत्य तथा नि सत्य शान्ति सत्यनिरूपण आयोग हुन्छ नि त होइन त्यो निरूपण आयोग अन्तर्गतको किन एउटा विधेयक त्यहाँ पेस गर्ने र त्यसलाई पास गर्ने भन्ने कुरा छ नि त स्वेच्छाचारी हत्या राखिदिएको भन्ने भने थिएँ नि एकपल्ट कुरा आएको थियो नि त त्यो त अहिले पेन्डिङ पेन्डिङ छ अनि त्यसलाई पास गरिसकेपछि अदालतको सबै प्रचण्डमाथि लागेको मुद्दाहरू प्रभावित हुन्छ अथवा त्यो मुद्दाहरू टहीँ टाइ फिस हुन्छ एमाले के चाहन्छ भनेदेखि त्यो बहुमत उनीहरूको छ हेर्नुहोस् अठ्याङ्ग छ नि त्यहाँनिर संसदभित्र अनि बहुमत भएकोले पास गरिदिइहाल्यो भने त सबैभन्दा कमजोर ठाउँ कहाँको प्रचण्डको खोजिरहेछ नि त ओलीले पनि मैले के भने इक्जाम्पल दिएको छ नि महाभारतमा दुर्योधनलाई सबैभन्दा कमजोर ठाउँ जहाँ छ त्यहीँनिर उसलाई अठ्याङ्ग गरेर मारिएको छ नि त होइन त्यस्तै गरी प्रचण्डको सबभन्दा कमजोर ठाउँ कहाँ छ त्यो खोजी हुँदाखेरि अदालत मार्फत मात्रै जन जनताको अदालतबाट गर्न सक्दैनन् बाल के अरे तर नेपालको सर्वोच्च अदालतमा आएको मुद्दामध्ये तिनवटा मुद्दा छ तिनवटा मध्ये पाँच हजार मारेको जिम्मा लिएको त्यसमा पनि फसाउन सक्दैनन् क्यान्टिनमेन्टको कुरा पनि उहाँलाई फसाउन सक्दैनन् उहाँलाई फसाउन सक्ने भनेको त्यही एउटा हो बाल सैन्यको कुरामा उहाँको जवाफ पनि मैले हेरेँ जवाफ हेरेर म मुसु मुसु हाँसेँ हेर हेर दिउँसै ढाँटेको अथवा बाल सैन्य संयुक्त राष्ट्रसँगले प्रयोग गरेको छैन अरे अयोग लडाकु भनेर कसरी निकाल त्यसो भए त होइन भन न त्यहाँ ते त्यसभित्रको बालसैन्य पनि भएको थियो नि त अब जो जो भने जस जो बालसैन्य म पुऱ्याएको भएको थिएँ भनेर अन्त समय उसमा गएर बयान दिएर आइसकेको छ जसले मुद्दा यहाँ हालेको छ उसले उही गएर बयान दिएर आइसकेको छ अनि प्रयोग गरेको थिइनँ भनेर त टोड मटोर गर्नु हो अब यो त राजनीतिक खेल हो फेरि हेर्नुहोस् यसबाट पार पाउन सक्यो भने प्रचण्ड इरा सफल हुन्छ त्यो बालसैन्यको केसबाट पार पाउन सक्यो भने प्रचण्ड उसको प्रचण्ड इरा सफल हुन्छ यदि त्यसमा उनी फस्यो भने उनको प्रचण्ड हिरा हिटलरको जस्तो दुर्घटनामा पर्छ अहिले केपी शर्मा ओलीले त्यसै भए देवबहादुर देवालाई लक्षित गरेर देवाजी क्विन्टल सुन तस्करी भएको छैन भनेर जुन खालको प्रश्न खडा गरिदिनु भयो किन प्रश्न खडा गर्नुभयो गर होला खास हो के हो यसको अन्तरिरहेको त्यो त किनभनेदेखि अब के भन्ने त अब उसले पनि बोल्नु पऱ्यो नि भन्न खोज्नुभएको होइन तर अब के भने चुट्कीलाई भन्नलाई उहाँले मन पराउनु हुन्न आउँदैन बिचरालाई होइन छेवा देउपालाई पार्टीगत रूपमा त निर्णय गरेको छ नि पार्टी समूहले त भनेकै छ नि समूहगत निर्णय तपाईँले हेर्नु भने चुच्चे नक्साको कुरा पनि नेताहरूले पहिले प्याल प्याल नबोलेर पहिले पार्टीको निर्णय गरेर निर्णय भएको थियो क्या काङ्ग्रेसले त्यो कुरा बुझाएर गर्नु पऱ्यो आफ्नो सबैले भोट त हाले नि त तपाईँले भ्रष्टारको विरुद्धमा नेपाली काङ्ग्रेस विधानमै छ नि नेपाली काङ्ग्रेसले बोलेकै छ नि नेपाली काङ्ग्रेस गृहमन्त्रीलाई पक्र पक्रिँदा पनि खै गृहमन्त्री भइसके मान्छेलाई पक्रिँदा पनि उसले त त्यहाँनिर सरकार त के अरे छोडेको छैन नि त अथवा उसलाई यो सरकारलाई त गिराउँछु भनेर लागेको छैन नि त यो यो भनेको के हो भनेदेखि जसले दोषी छ त्यसलाई कारवाही गर्यो भने हामी केही भन्दैनौँ भनेर छ तर दोषी अदालतबाट दो प्रमाणित हुनु पऱ्यो तर मौन बसिदिनु भयो उहाँ के हो यो विषयमा भन्ने कोणबाट उहाँको अभिव्यक्ति त्यो खालको आएको हो कि होइन त्यो त मौन किन मौन बसेको भनेर तपाईँले गएर कुराकानी गर्नुभएको छ त तपाईँले कुराकानी गर्दा तपाईँसँग के गर एकपल्ट टाइम मागेर भेट्नु पऱ्यो नि त तपाईँलाई बारम्बार भेट्न जाँदा तपाईँले उल्लु बनाएको थाहा छैन छ त्यसरी पहिले दुई तिनपल्ट तपाईँसँग भेट्न गएकै हो नि के अरे उसमा तर तपाईँसँग भेटेर कुनै काम हुनेवाला छैन भन्ने छ त्यसैले गर्दा केपी ओलीजीले पनि के भन्नुभयो हो भनेदेखि उहाँले बरु गगन थापालाई भन्न सक्नुहुन्छ जो जो टाइम टाइम बोलिराख्ने मान्छे हुन्छन् नि तिनीहरूलाई भन्ने हो क्या जो बोली नै कम छ उनीहरूको कम यतापट्टि हेर्दाखेरि डाक्टर साहब अहिले माओवादी पार्टीको केन्द्रीय कमिटीको बैठक चलिरहेको छ त्यो पार्टीभित्र पार नेतृत्वका कुराहरूलाई लिएर नेतृत्वमा परिवारवाद हाबी भएका कुराहरूलाई लिएर यही सुनका कुराहरूमा नेताहरू मुछिएको कुराहरूलाई लिएर गुटका कुराहरूलाई लिएर यो पार्टी हिजोको विभाजनका कुराहरू र नेताहरू ल्याउनु पर्ने कुराहरूलाई लिएर डाइनामिक बन्ने हो कि अब डाइनोसरतिर लाग्ने हो भन्ने कुराहरूलाई लिएर क्रमशः यो कोकको बोटल जस्तो तल फुक्दै थियो माथि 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 आउँदै जाँदा जसरी सुकेर बिर्कोमा आइपुग्दा सुके जस्तो हुन्छ त्यस्तै सुक्दै गयो भन्ने कोणहरूबाट जुन खालका त्यहाँ चाहिँ नि कुराहरू भइरहेको छन् त्यसले माओवादी पार्टीलाई एउटा चाहिँ नि अब नयाँ एउटा जीवन्त बनाउने अवस्था देख्नुहुन्छ कि त्यहाँ एक आपसमा आक्रोश अथवा मन बाजाबाज गर्ने त्यस पछाडि लाहा पाहा लाग्ने यस्तै रहेछ भन्ने फेरि अर्को एक डेढ वर्षपछि फेरि जम्मा हुने हो यो माओवादीभित्र अहिले जति पनि कुरा उठेको छन् ती जनपक्षीय कुराहरू एकदम राम्रो कुरा उठेको छ आफ्नो भ्रास पोख्न त पाएका छन् नि अब त्यो त्यो सुन्दिएको छ नेतृत्वकर्ताले त्यही भएर त प्रचण्डको महिमा गाउँछन् त्यो पार्टीभित्र प्रचण्डहरू त्यति छन् सहेर सबै सुनिरहेको छ नि त हिटलर यस्तो डाङडुङ त पारेका छैनन् बुद्धको जस्तो गरेका छन् अहिले त स अहिले केन्द्रीय कमिटी बैठकभित्र जति बहस भइरहेको छ त्यहाँनेरि बुद्ध प्रवृत्तिबाट प्रवेश भएको छन् प्रचण्ड त्यसले गर्दाखेरि सुनिदियो भने मात्रै पनि उनीहरूको रिस आवेश कम हुन्छ घर घर जान्छन् तर समष्टिगत रूपमा तपाईँले जुन भन्नुभयो नि डाइनोसोर हुने भनेर यसमा त एकदम गहकिलो छ यसमा यसलाई म अलिकति विश्लेषण गर्न चाहन्छु सुरुमा माओवादीले जब के अरे सुरु गरे जनयुद्ध त्यसमा कतिजना थियो भन्दाखेरि एक सय डेढ सयजना थियो होला टोटलमा तर संविधान सभाको पहिलो चुनावमा त उनीहरूले त बहुमत लगभग लगभग बहुमतै ल्याए होइन तपाईँले हेर्नु भने आधा जितेको थियो नि त यो किन भएको थियो भन्दाखेरि जनताको पक्षमा उनीहरूले काम गर्दैछन् भन्ने सन्देश गएको थियो हामीले पनि माओवादीले तास खेलिरहनेहरूलाई तास घोटेर खुवाएको होइन रक्सी खानेहरूलाई कारवाही गरेको भाटे कारवाही गरेको यी सबै हेर्दा हेर्दै केही गर्ला है भनेको अब तासको सबैभन्दा बढी पैसा हालेर म्यारेज खेल्ने को छन् भन्दाखेरि माओवादी नै भेटिन्छ नि अब हेर्नुहोस् हेर्नुहोस् सबभन्दा महँगो रक्सी खाने को छन् भन्दाखेरि माओवादी नै त्यही भेटिन्छन् अब यति भइसकेपछि जनताले बुझेँ फेरि त्यही आफै त्यही तिन करोड जनता त हो अढाई तिन करोट जनता त्यसमा पनि पचास लाख त बाहिरै छन् अनि ती जनताले के गर्यो भने ए थाहा पाए यिनीहरू पनि फेरि सत्तामा पुगेपछि चाहिँ सरकारमा पुगेपछि यिनीहरू पनि फेरि त्यही पुरानो सामन्ती प्रवृत्तिमै गए भनेपछि सामन्त बन्ने कम्पिटिसनमा छन् उनीहरू दोस्रो पुस्ताको नेताहरू पनि यो बढी सामन्त भइसक्यो योभन्दा ठुलो सामन्त म कसरी बन्ने यसको घर त्यहाँ रिङ रोडभित्रै छ मेरो घर रिङ रोडभित्र कसरी बनाउने भन्ने कम्पिटिसनमा गएर जब गए त्यस पछाडि लाग्यो कि भने ओहो उनीहरू सामन्त हुने कम्पिटिसनमा जाँदाखेरि एक अर्कालाई आचप लगाउँदाखेरि जनता बिस्तारै बिस्तारै यसो भन्नु थाल्यो यो के अरे दसैँ आयो खाउँला पिउँला कहाँबाट ल्याउँदा यसले चोरी ल्याउँला भन्नु थाल्यो जब माओवादी नेताहरूले अनि जनताले हट्ट पापे छुट्टै बसोला भनेर जनता छुट्टिन्छ टाँसिएको पनि के फुते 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 हो फेबिकल ल्याएर टाँसे त होइन फुत्तै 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 निक्लेर अहिले बत्तिस सिटमा झरेका छन् त्यो पनि गठबन्धन गरेर आएको बत्तिस सिट हो एक्लै उठ्यो भने त्यो पनि के हो के हो भन्ने कुरा फिल भएरै हामी सैद्धान्तिक रूपमा त ठिक छौँ लिखित रूपमा ठिक छौँ व्यवहारमा लिखित अनुसार भएन भनेर प्रचण्डले कुरा उठाएर सुरु दिन्छ यो त सही कुरा भनेको नि मनभित्रको कुरा भनेका उनले आफैले भनिसकेपछि मैले यसलाई पुष्टाइ गर्नै पर्दैन विचारा उसलाई पनि लागेको छ कि हामी जुन रफ्तारमा अगाडि बढ्नु पर्ने त्यो बढ्न पाएनौँ हुन त अन्तर्राष्ट्रिय प्रेसरले हामीलाई त यथालिङ्ग बनाइदियो त्यही भएर प्रचण्ड अन्तिममा केमा गएको छ भनेदेखि प्रचण्ड अथवा प्रचण्डको दोस्रो प्रचार नेताहरू यो सिद्धान्त कुरा धेरै गरेर हुँदो रहेनछ जसरी भयो भने सत्तामा टिक्नु पर्दो रहेछ नेपालीहरू जनता नेपाली जनता गरिबको पक्षमा हेर्न थालेँ भने हामीलाई विदेशीले फेरि पेल्ने रहेछन् विदेशीले जे भन्छ त्यही गरिदिनुहोस् चल्नु सत्तामा बस्नुहोस् आफ्नो राजनीति भनेको प्रधानमन्त्री बन्ने सत्ता चलाउने त रहेछ नि अब त्यो गर्नको लागि आदर्श कुरा मात्रै गरेर त हुँदैन भन्ने सोचमा उनी पुगिसकेकोले यो भनेको राजनीतिक सिद्धान्तको दरिद्रता भइसक्यो क्या अहिले यहाँ राजनीतिक सिद्धान्त अब आउटडेटेड भइसक्यो नेपालमा प्रयोग भएका पुरानो सबै सिद्धान्तहरू अब नयाँ कुनै सिद्धान्त बनाउन सक्छन् भन्ने प्रचण्ड स्वयंले आस्तिक समाजवादलाई घुलमिल गरेर अथवा बिपी कोइरालाको समाजवादलाई पनि त्यसमा अनुसरण गरेर जातीय कुराहरू धार्मिक कुराहरू र भौगोलिक कुराहरूलाई समावेश गरेर हामीहरूको विविधतालाई मिसिने गरी देशको विभिन्न भागमा फरक फरक समाजवादको मोडलहरू लागु गर्न सकियो भने नेपाल यो समाज सामाजिक न्यायको सिद्धान्त हिँड्ने खालको सिद्धान्त बनाइयो भने प्रचण्डको इरा रहिरहला mm -hmm. तर म प्रधानमन्त्रीमा अझै पाँच महिना टिक्न पाऊँ त्यसको लागि बरु गिरीबन्धु टी एस्टेटको काण्डलाई बरु फाइललाई दोहोरमै घुसाएर राखिरहन्छु हल्ला मात्रै गर्छु भनेर लोप पलायो भने प्रचण्डको पनि इरा छिटै समाप्त हुन्छ अब त्यसो भए यो अहिले पार्टीभित्र परिवारवादका कुराहरू ज्वाइँ छोरी आतङ्कका कुराहरू अब त्यहाँभित्र जुन हिसाबले त्यहाँ त्यो प्रश्न हरेक पोइन्ट पोइन्ट समातेर जसरी त्यहाँ खडा गरिरहेछन् त्यो प्रश्नको यथोचित सम्बोधन हुने अवस्था देख्नुहुन्छ कि ती प्रश्न गर्नेहरू अन्तिममा फेरि किनारा लाग्ने हुन्छ त्यो किनार जसले जसले प्रश्न गरेर तिनीहरूसँग तिनीहरूको लिस्ट हुन्छ बनाउँछन् उनीहरूले अब यिनीहरूमध्ये बार्गेनिङ गरेर पैसामा लोभिने कति छन् त्यसलाई पैसाको व्यवस्था गरिन्छ टिकटमा लोभिने कति छ कुन पदसम्म ल्याएर हुन्छ मान्छेको मान्छेको हैसित हुन्छ क्या आफ्नो के अरे यो मान्छेलाई कति समय गरे भन्छ कहिले कसैलाई एक कप चियामै मान्छे भुलिन्छ कोही कोही त्यो उसलाई चाहिन्छ कुखुराको फिलै चाहिन्छ कसै कसैलाई बन्ड सुटकेसमा पैसा चाहिन्छ कसै कसैलाई पद चाहिन्छ यी यही एक क्याटेगोरी छुट्याउँछन् त्यहाँ क्या त्यो बोल्ने मान्छेहरू तपाईँले यसो हेर्नुहोस् तिनीहरूको आफ्नो चाहिँ हेर्नुहोस् कि आफ्नो व्यवहार हेर्नुहोस् यह यहाँ बोल्न त बोले किताबमा पढेको अनुसार विधानमा पढेको अनुसार बोले तर पढेको र पढेकोमा फरक हुन्छ क्या प्रचण्डजीले पढिसकेपछि अभिव्यक्ति गर्छन् क्या सिद्धान्तमा छ व्यवहारमा हामी लागु गरेका छैनौँ हुन त उहाँले आफै पनि लागु गर्नुभएको छैन व्यवहारमा होइन मैले पनि गरेको छैन त भन्नुभएको छैन हामीले भन्दा उहाँ पनि पर्नुभयो नि त हामीले गरेका छैनौँ भनेर त्यसो गर्दाखेरि के भन्छ भने नेकपा माओवादी केन्द्र भन्ने नाम चाहिँ छिटै परिवर्तन हुनसक्छ है किन यो नाउँबाट विश्वका पुँजीवादी देशहरू तर्सिन्छन् अब पुँजीवादीतिर सबै सा सबै सप, आफ्नो सबै शरीरका डिएनएहरू सबै पुँजीवादतर्फ गइसक्यो सबै रगत पुँजीवाद पुँजीवाद गराउँदैछ अनि आफू चाहिँ अनु माथिको मुखुन्डो माओवाद राखेर के गर् त्यसमा अहिले जुन समाजवादी मोर्चा एउटा बनाएको छ नि mm. त्यो मोर्चाभित्र समाहित हुने अवस्था देख्नुहुन्छ र त्यहाँ नयाँ एउटा सिर्जना हुन्छ कि यसैले अगाडि बढाइन्छ हरेक दलका आफ्ना आन्तरिक बैठक पनि जारी छन् फेरि त्यो मोर्चामा भएका दलहरूका त्यो मोर्चा जसरी पाँच दल दस दल गठबन्धनले गरे अनुसार अब प्रचण्ड पछाडि माधव कुमार ने नेपाललाई प्रधानमन्त्री दिन सक्सेस भयो भने त्यो मोर्चा टिकिरहन्छ यदि माधव कुमार नेपालले प्रधानमन्त्री हुन पाएनन् भने त्यो मोर्चा शिव हुन्छ र ने माधव नेपालका पार्टीकाले त भटाभटी कहिलेको कहिलेको कहिले कुन कहिले कुन कहिले कताका संयोजक कहिले जिल्लातिरको को कहिले केन्द्रतिरको को एमालेतिर फुतु फुतु निक्लिँदै हिँडेको त त्यही भएर भन्छु त्यो उनले प्रधानमन्त्री पाउँछ मात्रै भएर बसिरहेको हो क्या यहाँ छिट्टै प्रधानमन्त्री दिने बेला छ जतिर के हो के हो भन्ने छ होइन अनि यहाँ प्रधानमन्त्रीको आ प्रधानमन्त्री लिउँले बसो प्रधानमन्त्री लिएको सकेपछि फेरि ऊ पनि एमाले जान्छन् माधव त्यो सिनियर शेरबहादेवले थाहा पाइरहनुपर्छ यो कुरा कुनै पनि हालतमा माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु हुँदैन माधव कुमार नेपाल किन अहिले टिकिरहेछन् भने त्यहाँ केही सांसदहरू किन टिकिरहेछन् भने माधव कुमार नेपाल प्रधानमन्त्री हुन्छन् फेरि पनि हालि हालिमुवाले किनभने माधव कुमार नेपालका जति पनि सांसद छन् अहिले सबै एकपल्ट मन्त्री भइसकेको मान्छे छन् क्या त्यहाँनिर जितेका सांसदहरू तपाईँले हेर्नुभयो भने उनीहरूलाई त चस्का पलिसकेका छन् नि मन्त्री हुँदा कति फाइदा हुन्छ भन्ने कुरा त्यसरी उनीहरू उनी प्रधानमन्त्री होला नि त त्यहाँनिर आफू मन्त्री हुन पाइएला थपथाप भनेर अनि त्यसैलाई कुरेर मात्रै बसेको नत्रमा प्रचण्ड पछि लाएर बस्ने मान्छे होइन नि तिनीहरू हेर्नुहोस् जुन दिन अब माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन नदिने एउटा रे भन्ने बित्तिकै सबभन्दा पहिले माधव कुमार नेपालले कुदेर एमाले प्रवेश गर्ने गर्नेवाला छन् त्यतिखेर यो त कहाँ जान्छ कहाँ जान्छ समाजवादी मोर्चा भनेको तर विधानले संविधानले प्रचण्ड पछाडि माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन दिने कुनै उपाय छ त त्यहाँ छैन नि त अहिले माधव नेपाल त फेरि विवादको घेराबाट बाहिर चाहिरहनु संसदीय समितिका बैठकमा रवि लामिछानेले पनि बाबुराम भट्टार माधव नेपाल छामबिन हुनु पर्दैन भन्ने कोणबाट आवाज उठाइरहेका छन् सामाजिक सञ्जाल त्यही कोणबाट तातेको छ सञ्चार माध्यमहरूमा त्यही हिसाबका सञ्चार समाचारहरू आइरहेका छन् पार्टीका बैठकहरूमा समेत यो यस्ता विषयले प्रश्न पा पार उठाएको छ अनि त्यो वातावरण सिर्जना होला र राख्छ जुन दिन भारतले यसलाई फ्याल्नुपर्छ भन्ने लाग्छ त्यो दिन अदालतमा पनि सक्रिय हुन्छ अदालतहरूलाई फ्यालिदिन्छ अहिले भारतको आशीर्वाद पाइरहेका छन् यो हामीलाई सधैँ काम लाग्ने मान्छे हो मदन भण्डारीसँग पनि झगडा गरेर यसले भारतीय सेना ल्याउँ नेपालमा गणतन्त्र ल्याउँ भन्ने मान्छे यस्तो यस्तो वफादार मान्छेलाई किन अदालतबाट कारवाही गर्न दिने भने उसले अनाइटोदेखिको बल लगाउँछ जसले गर्दाखेरि प्रधान न्यायाधीशलाई पनि महाअभिभावक लगाइएको थियो तपाईँलाई थाहा छ अब यो घटनाले गर्दा मैले के भन्छु भने हो दुईवटा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र त्योलाई त्यो लैजान्यावास प्रकरणमा ल्याएर थुनिदिने हो भने अथवा कारवाही गरिदिने हो भने हुन्थ्यो तर राजनीति भने के हुँदो रहेछ हेर्नुहोस् न पारसले युवराज हुँदाखेरि दुईवटा गैँडा अष्ट्रियालाई उपाहार दिए एकजना गैँडा पत्रकार भने हामी चिन्थ्यौँ के गोपाल गुरा गाई एउटा के हुन्थ्यो होइन उहाँले के अरे रातदरबारभित्र गैँडा अरूलाई उार दिँदाखेरि त्यहाँ माइन्ट भएको पहिले पहिलेको है फेरि त्यो पारस दिएको जो होइन कालमा जसरी गैँडा उपार् दिन्थ्यो नि त्यो उपाार दिँदा त्यहाँ माइन्ट गरेकै उहाँले माइन्ट फेला पारेर पत्रिका भएको थियो क्या थर त मलाई थाहा भएन तर गोपाल नाउँ उहाँको होइन उहाँ गैँडा पत्रकार भने पहिले सिनियर पत्रकारले चिन्नुहुन्छ अहिले मैले धेरै दिन भयो बिर्सेँ किनकि उहाँसँग एकपल्ट मेरो जसमा भेट भएको थियो त्यो कुरा मैले आफै सुनाउनु भएको थियो कसरी फेला पारे मैले त्यो माइन्ड भनेर कुरा गर्नुभएको थियो तालिममा पढाउनु जान्थेँ हामी पढ्न गएको थियो त्यतिखेर तर त्यहाँ के थियो तपाईँलाई बताइदिन्छु भनेदेखि त्यो गैँडा दिँदा पनि पैसा लिएर दिएको हुँदो रहेछ क्या त्यतिखेर पहिले अनि पारसले दुईवटा गैँडा उहाँदेखि भने ब हाम्रो युवराज भन्ने लागेको थियो त्यतिखेर चाहिँ तर बिस्तारै बुझ्दै जाँदाखेरि त त्यहाँ पनि ठुलो लेनदेन रहेछ क्या अब त्यो लेनदेन त अब हाम्रो गैँडा पत्रकारजीले खोजे जस्तै अरू पनि अब गैडा पत्रकार बै बनिदिनु पऱ्यो पारसले किन दिए दुइटा गैँडा उपहार अस्ट्रियालाई भनेर एउटा राम्रो रिपोर्ट कम्तीमा खोज पत्रकारिता केन्द्रले गरिदियोस् होइन भन्ने मेरो चाहना छ हेर्नुहोस् त्यति बेलाको केसहरू राख्छ अब अब अहिलेकै केसमा हेर्दाखेरि चाहिँ आजकै दिनमा हेर्दाखेरि चाहिँ त्यसो भए तमाम रूपमा चाहिँ नि राजनीतिक परिदृश्य अब जुन हिसाबको चाहिँ नि यो असरल अवस्था छ प्रदेश प्रदेशमा अझै पनि कतिपय प्रदेशमा त सरकारले पूर्णता पाएको छैन जहाँ पूर्णता प्राप्त गरौँ फेरि क्षेत्रीय दलहरूमा हेरौँ रेशम चौधरीकै दलमा पनि अब पत्रकार सम्मेलन गर्नुपर्ने अथवा असन्तुष्टि जनाउनु पर्ने अनि यो मन्त्रीकै विषयलाई लिएर लफडा हुनुपर्ने उता जनमत पार्टी पा, साउन पहिलो हप्ताभित्रै यहाँ सङ्घको सरकारमा आउने बन्थ्यो त्यहाँभित्र पनि के हो के हो अहिले चाहिँ नि समर्थन जारी राख्ने भन्ने निष्कर्षमा चाहिँ नि निर्णयमा पुग्नुपर्ने यी कुराहरूले दिएको सङ्केत के हो राख्छ शन, के छ भनेदेखि नि केन्द्रैमा त लथालिङ्ग छ जिल्लामा त सिक्दैछन् अथवा प्रदेशमा सिक्दैछन् सिकाएर केटाकेटी जुन छ नि कति वर्ष उमेर भयो त प्रदेशको भन्दा सात वर्षको उमेर भयो सात वर्षको उमेरको सांसदलाई के अरे उस उसलाई हामीले त्यहाँदेखि किन गर्न सक्ने भन्दाखेरि केटालाई त्यसलाई सिकाउनु पऱ्यो क्या यसरी ताते भनेर केटाकेटी हामी पहिले बुवा आमाको अम्ल पक्रेर हिँड्थ्यौँ नि त्यस्तै ऊ त अब उसलाई चाहिँ अम्ल पकडेर हिँडाउनु पर्ने हो तर यहाँ के छ भनेदेखि जसरी हुन्छ सत्तामा पुग्ने मन्त्री हुने रणनीतिमा लागेका मान्छेहरू भएपछि हामीले यो राजनीति वास्तवमा हेर्नु छ भनेदेखि कहिलेकाहीँ त केन्द्रबाट प्रभावित हुन्छ तर विशेष गरेर भारत र चिनबाट बढी बढी प्रभावित हुन्छ यहाँनिर जहिलेसम्म हामी भारत र चिनको लगाममा हुन्छौँ उसले उता तान्छ उसले उता तान्छ अनि जनता चाहिँ के भन्छ भने हङ हामीलाई के भइरहेको छ भन्दाखेरि यहाँनिर सानो रेक्टरको भूकम्प राजनीतिक भूकम्पहरू बेला बेलामा गइरहेको हुन्छ त्यही अन्तर्गत यो भइरहेको हो तर यसको त हामीलाई बानी परिसकेको छ हेर्नुहोस् है हामीलाई बानी परिसकेकोले हाम्रो नेताको परिभाषै परिवर्तन भइसकेको छ अहिले नेताको परिभाषा पहिले पहिले जुन नेतालाई आदर्शको रूपमा हेरिन्थ्यो अब अहिले नेतालाई चोरको रूपमा मान्छेले हेर्न थालिसकेको छ अधिकांशलाई भनेको है फेरि सबै चोर त छैन सब त आफ्नो सम्पत्ति खर्च गरेर तलबै नलिगने काम गरिरहेको हुन्छन् त्यही नारायण काय म तलब लिन्न के भनेर गर्नुभयो होइन त्यो एउटा मान्ताहरू छन् त मान्छेको तर त्यही पनि के छ भने एज ए होल जेनरलाइजेसन गर्ने हो भने नेताहरूको स्थिति उनीहरूको आफ्नो स्थिति आफूलाई लाग्ला उनीहरूले ला, हामी ठुलो मान्छे भएका छौँ भनेर मन्त्रीको गाडी छिरोस् कसैले पनि राम्रो गर्दा मन्त्रीको अनुहार उतातिर हेर्दैन गाडीतिर हेऱ्यो भने पनि कुन चाहिँ चोर चाहिँ आएछ अथवा कुन चाहिँ के अरे तस्करी गर्ने मान्छे आएछ राम्रै काम गरेको का मान्छेले त्यो हुन्छ कि एउटाले गरेपछि एउटा <laughs> बोरामा एउटा आलु पुग्यो भने सबैले त्यसलाई बिगार्छ भने जस्तो यो सबै नेताहरू बिग्रिरहेका छन् त्यसैले तपाईँहरू जो त्यहाँ पार्टीभित्र निष्पक्ष हुनुहुन्छ उनीहरूले त्यो पुगेको आलु रुपी त्यस्ता भट्टाचारीहरूलाई आफैले प्रमाण जुटाएर परहरलाई भनेर यता कता भनेर निकाल्नुहोस् फ्याल्नुहोस् कारवाही गराउनुहोस् अनि आफ्नो पार्टीभित्र शुद्धिकरण गराउनुहोस् त्यस पछाडि मात्रै तपाईँको पार्टी अलिक दिगो होला होइन अन्त फेरि पनि म भन्छु चौरासीको मिसन छ रवि लामिछाने प्रधानमन्त्री भनेर कार्यकारी राष्ट्रपति राष्ट्रपतिकै चुनाव भए पनि बालेन राष्ट्रपतिमा जित्छन् भन्दैछन् यस्ता मान्छेहरूको फेरि अर्को नयाँ नयाँ मान्छेहरूको उदय हुन्छ किन मैले गाउँपालिका नगरपालिका गाउँमा हेर्दा वडा अध्यक्षहरू हेर्दाखेरि उनीहरू यस्तो सामाजिक रूपमा घुलमिल गर्दै गाउँको विकास गर्दैछन् कि कुनै ठाउँमा उनीहरूको कमजोरी भेटाइएको नभेटाइएको ठाउँहरू पहाडतिर तराईतिर धेरै ठाउँमा त्यस्तो छ तिनीहरूको ग्रुपले एउटा नयाँ स्थिति सिर्जना गर्छ जसले गर्दाखेरि पाप धुरीबाट कराउँछ भने जस्तै जनताले एक दिन पक्कै पनि न्याय पाउँछन् अथवा आफ्नो मतले उनीहरूले न्यायप्रति उन्मुख भएर मत दिन्छन् जसले गर्दा चौरासी सालमा चाहिँ धेरै कुरामा परिवर्तन आउने मैले देखेको छु चौरासी सालमा त्यसो भए हुन त बाबुराम भट्टराईले भन्नु पनि भएको छ नयाँ दलको नेतृत्वमा प्रधानमन्त्री आउँदैछन् है सरकार बन्छ है भन्ने कोणबाट अहिले राष्ट्रिय स्वतन्त्र पार्टी मिसन चौरासी अरू राजनीतिक दलहरू पनि अब घर गर घरमा गर गर्ने जाने माओवादीले जनतासँग नेता काङ्ग्रेस के वडा सेवा दल भनेर त्यसरी नै चाहिँ नि घुस्ने ती, ती कुराहरूले अरू ठुला राजनीतिक दलहरूलाई चाहिँ नि यो मुर्जायो अथवा उनीहरूलाई चाहिँ नि सातो गएर यस्ता खालका एजेन्डा लिएर अब नेता कार्यकर्ता गाउँ गाउँमा ठाउँ ठाउँमा जाने भन्ने हिसाबमा पुगे अथवा राष्ट्रिय स्वतन्त्र पार्टीसँग डरायो अथवा अन्य राजनीतिक दलहरूसँग डराइरहेको छ होइन यसो कोही पार्टीसँग डराएको होइन जनतासँग डराए कि जनताले भोट हालेन राष्ट्रिय स्वतन्त्र पार्टीको त आएको हो जनताले भोटै त नहाल्थ्यो कसरी आउँथ्यो त्यसै रवि लामसानीले जनतालाई रिजाए जनतालाई कन्भिन्स गर्न सके उनको टिमले अहिले पनि हेर्नुहोस् त बिएको ब्याचलर लेभलको क्वेसन नेपाली इङ्लिस दुई टाइम हुनुपर्छ संसदमा पहिलो उठाउने को राष्ट्रिय स्वतन्त्र पार्टी अहिले उसले उठाएपछि बल्ल मानिरहेको छ त्यहाँनिर त्यतिखेरसम्म के अरे टिउको त्यो कोइसन सेटिङ गर्नेहरूको पोलिसी बनाउनेहरूको घैँटोमा घाम लागेको थिएन तर एउटा युवा सांसदले कुरा उठाएपछि ह भन्ने भएर म त कतिवटा जाँचमा गएको छु नि नेपालीमा भनिदिनुहोस् न सर यो कोइसनहरू भन्छन् उनीहरू नेपाली भन्यो भने लेख्न सक्छ इङ्ग्लिसमा बुझ्दैन कुनै कुनै शब्द यस्तो हुन्छ जुन शब्द उनीहरूले फेरि सबभन्दा अप्ठ्यारो शब्द खोजेर हाल्न पायो भने मलाई धेरै विद्वान भन्छन् भनेर फेरि कोइसन बनाउनेहरूले पनि अप्ठ्यारो कोइसन शब्द ल्याएर हालिदिन्छन् त्यही एउटा शब्दको अर्थ नबुझेर उनीहरूले कोइसन लेख्न सकिरहेको हुँदैन यसको अर्थ यो बाबु भनिदिने बित्तिकै कोही शब्दको अर्थ भन्ने निम्ति फेरि उसले चार पेज लेख्छ फेरि हेर्नुहोस् है अनि यो भनेको त अन्याय भयो नि विद्यार्थीहरूलाई भनेपछि यो अन्यायको कुरा त्यो युवा नेताले उठाइदिएपछि अहिले त्रिभुवन विश्वविद्यालयले नेपाली अङ्ग्रेज दुइटैमा बनाउने भन्ने क्वेसन भनेको छ भनेपछि विश्व नेपालको ब्याचलर लेभलका सबै विद्यार्थीहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले ठिक समय चाहिँ कुरा उठायो भन्ने हुन्छ नि त अनि उसको प्रश्न लाग्दैन मान्छेहरू अब अहिले यो ब्लुबसको कुराहरू अनि अन्य त्यो चाहिँ रोजगारका कुराहरू त्यसलाई चाहिँ विभिन्न कोणबाट आलोचनाहरू भइरहेछ नि डाक्टर होइन आलोचना गर्नेहरूलाई त केही न केहीको आलोचना गर्छन् नि मैले तपाईँलाई भनेको थिएँ नि त स्मृति मेरा दुई दुईवटा क्वेसनै भन्छन् नि मान्छेहरूले त जसरी पनि विरोध गर्नुपर्ने छ भनेदेखि तपाईँले अब कसरी अब तपाईँलाई हेर्नुभयो भने तपाईँले मैले अस्ति भनेकै थिएँ के अरे राजीव गान्धीको कहानी सुनाको थिएँ एउटा काहीँ एउटा महामारी भयो त्यहाँ जानुपर्ने भयो भने उसले अनि तपाईँ के भन्नु छ विपक्षीलाई सोधेको विपक्षीले के भन्छ ट्रेनमा जानुभयो भने ढिलो किन गएको छिटो जानुपर्छ भनेर लेखिदिनुहोस् तर प्लेन रिजर्भ गरेर जानुभयो भने यत्रो खर्च गरेर किन गएको बरु पैसा पठाइदियो भयो अलिक लेख्नु त अब कसरी जान्थ्यो विचार भने जस्तै विचार रवि लामी जानेले गर्दा पनि अब दोष दिने भने कस्तो लाज लाग्छ क्या गर्नै नजान्ने मान्छेहरूले फेरि गरिरहेछन् क्या कुनै मेयरले भन्दैछ त्यहाँनिर यो कसरी गरेको महिला वृद्ध वृद्ध आएर के अरे ज्येष्ठ नागरिकहरूलाई त्यहाँ भएन अरे भनेछ क्या फेरि आफूले गएर हेरेछ ज्येष्ठ नागरिक मैला हुँदैन भन्नु त अनि श्रीमान श्रीमती छुट्ट्यायो अरे हेर्नुहोस् है अब फेरि त्यहाँनिर श्रीन्द्र श्रीमती छुट्ट्यायो अरे भने अनि त्यहाँनिर महिला मात्रै चढ्ने गर्द त बसो हो त महिलाहरूलाई पो त्यो उि गर्ने भनेको त अनि भने आधा अध्ययन गरेर त्यसलाई त बर्बाद गर्दैछ मान्छेले अनि जे पनि भन्दै त्यसलाई फेरि मिडियाले उ गर्दैछ किनभने त्यो नियोजित ढङ्गले उसलाई बदनाम गर्नु मान्छेलाई कन्फ्युजन ल्याउनलाई रवि लामिछानेको अभियानमा कसै जनताले कन्फ्युजन हुनुपर्ने छैन जे गर्दैछन् जनताको हितको लागि गर्दैछन् पहिले नमुनाको रूपमा केही गर्दैछन् तपाईँहरू पनि सबै पार्टीलाई नमुनाको रूपमा गर भनेर दबाब दिनुहोस् रवि लामिसेनको विरोधमा कुरा गरेका कुराहरूलाई विकासका लागि गरेको कुरा है अरू तपाईँले सैद्धान्तिक कुराहरूमा केही अडानु होला तर समष्टिगत रूपमा उसले पनि जनताकै लागि गर्न खोजेका छन् आवाजबिनको आवाज भएर पत्रकारिता गरे जसले गर्दा उस सङ्गठनद्वारो भयो भने गर्दा सिकेर उसले भनिरहेछ नि त सिके राउत जस्तो मान्छेले रवि लामिसेन प्रशंसा गरिरहेछन् अनि तपाईँ हामीलाई त्यो तपाईँ जसले विरोध गर्छ नि त्यो अब विकासको काम उसले गरेको कुरामा चाहिँ कुनै न कुनै पार्टीको चस्मा लगाएर विरोध गरेर हुन्छन् त्यो चस्मा झिक्नुहोस् र साँचो आँखाले हेर्नुहोस् रवि लामसालाई एकपल्ट हो नायिताको केस यताउता केही कमजोरी होला सबै मानिस बत्तिसै युक्त हुँदैन के उहाँको कमजोरी होला जस्तै अहिले तपाईँले हेर्नुभयो भने एमए पासलाई मात्रै विभागको राख्ने भयो अनि भरे पछि यही कुरा फेरि रवि लामी लागू गर्न खोज्यो भने षड्यन्त्र गरेर हाम्रो के अरे सुवर्ण स्वर्णिमग्लेहरूले यो यही आधार पढेर फेरि अब उसलाई पनि अध्यक्ष पनि हाम्रो यहाँ मिल्दै चाहिन्छ भन्ने भनिदियो भने त बर्बाद छ त्यो निर्णय चाहिँ आफैमा कस्तो खालको एउटा छ प्रदेश र अथवा विभागीय प्रमुख हुनको लागि चाहिँ कम्तीमा मास्टर पास अथवा दस वर्ष अनुभव र अथवा असाधारण योग्यता भन्ने कोणबाट आए कतिपयले प्रश्न खडा गरिदिए ए त्यसो भए नेतृत्व मान्ने <laughs> नेतृत्वबाट होइन खगेन्द्र सोङ्ग्रलाले भनेको छ म चाहिँ अयोग्य भएँ त्यो पार्टीको लागि किन म बिए पास अनर्स मात्रै छु भनेर उहाँले ट्विट गर्नुभएको रहेछ खगेन्द्र सोग्रहालले होइन उहाँ त ब्याङ्क गरिरहनुहुन्छ ठिकै हो तर पहिलेको बिए पास र अहिलेको पिएचडी बराबर छ फेरि बुझ्नु पऱ्यो खगेन्द्र सोग्रालि तपाईँ त्यो जमानाको अनर्स हो नि त त्यसले तपाईँ तपाईँ त्यहाँ एउटा छ नि त असाधारण क्षमता भनेर त्यो असाधारण क्षमताभित्र त अहिले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जति पनि छन् त्यसमा चाहिँ तपाईँ विद्वान है फेरि म चाहिँ भन्छु किन तपाईँसँग पनि एक दुई दिन त सङ्गत गरेछु होइन स्वर्णि वाग्लेको भाषण पनि सुनेको छु त्यसले गर्दाखेरि ती भित्रका जति एमए पास भएका भए पनि पिएचडी गरेका भए पनि आफ्नो विषयभित्र होला क्या राजनीतिक सबैले राजनीतिमै पिएचडी गरे भने छैन नि त त्यो आफ्नो विषयभित्र गरेको पिएचडी त्यसमा नि ज्ञाता हुन्छन् मैले जसरी नेपालको मधेस आन्दोलनमा पिएचडी गरेको छु मधेस आन्दोलनमा मलाई बढी जानकारी हुनसक्छ तर सबै विषयमा मलाई जानकारी हुन्छ भनेर मैले घमण्ड गर्नु हुँदैन किन हुँदैन मलाई जानकारी त्यसै गरेर त्यहाँ उहाँले राख्नुभयो तर त्यहाँ अप्सन राख्नुभयो रहेछ नि एमए पास हामीले खालि एमए पासमा मात्रै भन्यौँ असाधारण क्षमता पनि भनेको छ नि त छ अब रवि लामी छानेको त क्षमता यसो हेर्दा असाधारण जस्तै देखिन्छ उहाँले आफूलाई असाधारण किन त फेरि त्यो युनिभर्सिटीबाट इको भ्याल गर्नुपर्ने हो नि असाधारण क्षमता भनेर त उहाँ पार्टीले निर्णय गर्नु पर्यो असाधारण क्षमता भने को भनेर दिन सक्छ नि त्यस त्यसले गर्दाखेरि यसलाई हामीले ठुलो इस्यु बनाउनु पर्ने आवश्यक छैन टाइक्स अन्तिम अन्तिममा पनि छौँ रेशन चौधरीले एउटा भनाइ अहिले खुलासा गर्नुभयो कि जति बेला उहाँ जेलमुक्त हुनुभयो प्रधानमन्त्रीले अब तपाईँ नै मन्त्री बनिदिनुहोस् छ महिनालाई भन्नुभएको थियो मैले अस्वीकार गरेँ भन्ने खालको उहाँको अभिव्यक्ति आयो त्यस्तो परिदृश्य होइन बनाइ बनाइ बनेको भए बना, बना, राम्रो के गर्नुहुन्छ भनेर सोचेको अलिकति छ ऊ भनेर न्याय गर्नु खोजेको उसलाई धेरै अन्याय भएको थियो अलिकति मन्त्री बनाइदिएर अलिक मुड फ्रेस होस् न त कहिलेकाहीँ के हुन्छ नि जेलबाट निक्लिने बित्तिकै रमाइलो गर्नु जानुपर्छ भन्छ नि मान्छेहरूले डिप्रेसनमा परिरहेको कतिपल्ट ऊ भएको थियो होला अनि त्यसरी मन्त्री भएछ रमाइलो हुन्छ भनेर ऊ भन्न भएको होला उहाँको औषधि उपचार गर्नु खोजे जस्तो लाग्थ्यो मलाई चाहिँ तर उहाँले अरू ठाउँमै रमाउँछु जनतासँग रमाउनु भयो किनभने तपाईँलाई एउटा घटना सुनाइदिन्छु एकजना कुनै फ्याक्ट्रीमा मेसिन चलाएर बसिरहने मान्छेलाई छुट्टीमा घर आएछ एक महिनाको छुट्टीमा भनेर अनि तपाईँ भर्खर घर आउनुभएको छ तपाईँलाई सबैभन्दा सबैभन्दा आनन्द जेमा लाग्छ त्यही गर्नुहोस् भनेर श्रीमतीले भनेको अरे उता झोला बोकेर फेरि हिँडिरहे क्या अनि किनभने मलाई त्यही मेसिन चलाउन आनन्द लाग्छ भनेर क्या उसले चाहिँ होइन त्यसो गरेर अब र के रम रेशम चौधरीलाई पनि सबभन्दा आनन्द जनतासँग घुलमिल गर्न लाग्दो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो त्यही भएर उनी मन्त्री पद त्यागेर जनताको घर दैलामा गए गुड राम्रो काम गरे यो जनतासँग जोडिने कुरोमा यो महावीर पुनको जुन छ नि अब कृषि औजार कारखाना के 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 उनले जिम्मा लिइरहेछन् मलाई बजेट भएन भनेर पदक पुरस्कारहरू लिलामीमा राख्नु आएको भन्ने उनको कुराहरू आयो हो त्यो मैले पाँच रुपियाँको नोट र तोला सुन जबसम्म दराजमा बन्द गरेर राखिन्छ नि त्यसलाई युज गरिँदैन तबसम्म त्यसको मूल्य बराबर हुन्छ पाँच रुपियाँ चलाएको छैन त्यो पाँच तल पनि चलाएको नचलाएको छ त्यसको मूल्य बराबर हो जब त्यसलाई युज गरिन्छ अनि त्यसको मूल्य तलमाथि हुन्छ त्यो सिऊ पनि तपाईँले लगाएको पाएको पुरस्कारहरू पनि अथवा तपाईँले तकमाहरू पनि त्यसलाई आर्थिक दृष्टिकोणले उपयोग गर्नको लागि लिलाइमा राखेर त्यसको आफ्नो काम मिसन पुरा गर्न खोज्दैछन् भनेदेखि त त गजबको कुरा हो होइन त्यो घरमा थन्काइराख्नु तर आफ्नो उद्देश्य पुरा नहुनु त बर्बाद हो नि त त्यो बेचेर अथवा लिलामी राख बेचेको होइन लिलामीमा राखेर त्यसको मूल्य बढाएको यति मूल्यसम्मको बिक्री भयो भने चाहिँ कहिले किनिदिन्छ अनि त्यो पैसाले किने यता एउटा नमुना पनि भयो त्यो गरिदिनु भयो भने अरू सबैले त्यो गर्छन् धेरैले अनि त्यसको त्यो पैसालाई आर्थिक कारोबारमा अघि जानुभयो कि हामी चाहिँ उत्पादनशील समाज सिर्जना गर्ने उपायको लागि त्यो एकदम राम्रो निष्क्रिय भएर बजिरहेको हाम्रा बहुमूल्य सामानहरू क्यासमा बिक्री गरेर त्यसबाट हामीले सुकेका ओठहरू रसाउनु पर्नेछ देशको नागरिकहरूको उद्यमशील हुनुपर्नेछ बनाउनु पर्नेछ बना त्यस मामलामा त नयाँ आइडिया ल्याए त्यो आइडियालाई हामीहरूले रेस्पेक्ट गर्नुपर्छ सलाम गर्नुपर्छ रवि अभिलाभिसानीहरूले जुन स्वदेश फर्काउँ बिना ढेवाके भन्ने कोणबाट जुन आह्वान छ त्यो पनि नयाँ खालको प्रयोग अथवा आइडिया क्रिएट गरिएको हो राख्छ हो त्यो त होइन त नेपाल सरकारको पनि नीति थियो त्यो भएर आउनुहोस् यो गर्नुहोस् धेरै बजेटहरू छ सरकारसँग विदेशबाट आउनेहरूलाई तपाईँले हेर्नुभयो भने वैदेशिक रोजगार फर्केर आएकोहरूलाई भनेर प्रत्येक एउटा यहाँ एव प्रोजेक्ट छ वैदेशिक रोजगार प्रबन्धन बोर्ड भनेर <laughs> त्यसले ग गो, गतको आर्थिक वर्षमा एक्कासीवटा उसलाई प्रपोजल हाल नगरपालिकालाई गाउँपालिकालाई पैसा दिएको थियो जसले जसले पैसा प्रपोजल सबैलाई पैसा दिएको थियो त्यस अब मान्छे नै हाल्दैनन् भने त के गर्नुभयो भने उसले प्रपोजल मागेको छ अनि त्यसमध्ये मैले एक ठाउँमा चाहिँ मैले के देखेँ भनेदेखि त्यो आएको पैसाबाट तिनीहरूलाई बेसिक तालिम दिएर के गर्न चाहन चाहन्छन् त्यसमा टोकन मनी त्यो पैसा बराबर बाँडिदिएर दिएर पठाइदिएको पनि छ स्थितिहरू छ किनभने त्यो त सरकारले पनि गरिरहेको छ सरकारले चा। चाहिँ फेसबुकबाट लाइभ गरेकै छैन <laughs> तर उहाँहरूले चाहिँ फेसबुकबाट लाइभ गरेर भए पनि बताइरहनु भएको छ यसले चाहिँ के देखिन्छ भने सरकारले गरेको कुरामा यसले के भन्छ एक थप्ने सरकारले त्यो विदेश रोजगार फर्केकाहरूलाई जुन उद्यमी बनाउनु खोज्दैछ त्यसलाई एउटा सिङ्गो घर बनाउनु खोज्दैछ त्यसमा एउटा दुइटा इँट त रवि लाम थप्दैछन् यसको लागि चाहिँ रवि लामेछानेले थपिदिएपछि के हुन्छ फेरि त्यो अलिक राम्रो हुन्छ कसैको घरमा अलिक ठुलो मान्छे आयो भने मेरो घरमा प्रधानमन्त्री छिरेको थियो भनेर गौरव गर्छ नि त्यसै गरी यो वैदेशिक रोजगारमा रवि लामे छानेको पनि यो दुइटा इन्टा था थपिएको छ भने मान्छेले गौरव गर्ने ठाउँ हुन्छ त्यही नै हो त्यसलाई तर पोजिटिभ कुराहरूलाई लिएर अनि त्यसका आर्थिक कुराहरूलाई लिएर आलोचना पनि त भइरहेको छ नि लाग्छ होइन त्यो आलोचनाको लागि नेपालीहरू कुरौटेहरूको देश नै हो यो कुरौटेहरूको देशमा कुरा गर्नु दिनुपर्छ तर हात्ती चले बजार त कुत्ता भुके हजार भन्छ नि त्यो उसलाई सोचेर रवि लामी लामिसन अगाडि हिँड्नु पर्यो सक्यो यसमा त के छ मिसन चौरासीको प्रधानमन्त्री बन्नलाई दौडिनु पर्यो राख्छ त्यति मात्रले पुग्छ कि होइन प्रधानमन्त्री बन्छु भने हिँड्नु भएन म जनताको विकास गरेर कर गर्छु भने हिँड्नु पऱ्यो जनताको उन्नति गर्छु हिँड्नु पऱ्यो प्रधानमन्त्री आफै बनिहालिदिन्छ नि प्रधानमन्त्री बन्छु भन्यो भने त फेरि जनता छुट्छ नि फेरि यहाँनिर प्रधानमन्त्री बन्छु भने होइन रविजी म जनताको आवश्यकता पूर्ति गर्ने अभियानमै हिँड्छु भन्नुहोस् जुन तपाईँले अहिले गर्दै पनि हुनुहुन्छ त्यो अभियानमा हिँडेपछि आफैले जनताले भोट दिँदै तपाईँलाई प्रधानमन्त्री बनाउँछ अब यसमा कतिपय स्थानीय तहका अहिलेका कामहरू पनि पा छन् जस्तै अब रवि लामी छानेहरूको दल नै भयो बालिन शाह चाहिँ निर्दलमा छन् जुन हिसाबको उनको काम कार्य शैली छ नि यो पछिल्लो पटक यही सामाखुसीमा एकजना बालक बेपत्ता हुनुभयो ती बालक खो खोज्नु खोज्ने क्रममा लामो समयपछि दुखद रूपमा चाहिँ त्यो सब भेटियो अहिले त्यो खोला कता कता थियो भनेर खोता जुन काम छ नि हो त्यो राम्रो हो किन खोलालाई प्रकृति हो क्या प्रकृतिलाई आफ्नो अनुसार हिँड दिनुपर्छ बिपी राजमार्ग बनाएको नि प्रकृतिलाई आफ्नो किसिमले हिँड्न दिएर बनाएको थियो क्या त्यसरी प्रकृतिलाई आफ्नो किसिमले हिँड्न दिनुपर्छ त्यही हो बालनको एउटा मिसन धेरै मिसनमध्ये एउटा मिसन जसले गर्दा उनले टुकुचा पनि खोल्न खोजेको थिएँ होइन त्यसले गर्दा यो त्यो त्यस्तो त्यहाँको पानीलाई कसरी शुद्धिकरण गर्ने त्यहाँ धेरै गना आयो भनेर माथिबाट ढलान गरे हो तो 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 है बुझ्नुभयो नि तपाईँले तर त्यो अब नगनाउने गरी बनाउने उपाय रच्नु पऱ्यो त्यो पानी हुँदाखेरि त त्यसले त पर्यावरणलाई त राम्रो दिन्छ फाइदा दिन्छ पर्यावरणीय दृष्टिकोणले पर्यावरणमुखी पर्यावरणले ओतप्रोत भएको अथवा पर्यावरण दृष्टिकोणले डिस्टर्ब नभएको काठमाडौँ सहर बनाउन खोज्नको लागि खोलालाई ढलान गरेर थुन्नेहरू त मूर्खता हो नि पनि व्यापार व्यापारहरू हुन्छ कहिलेकाहीँ घाटा सहेर भए पनि प्रकृतिलाई संरक्षण गर्नुपर्छ त्यस अभियानमा बा बालनजी भएको छ तपाईँ लाग्नुहोस् त्यसको विरोध गर्नेले क्षणिक विरोध गर्छन् पछि फेरि जब त्यहाँनिर त्यो प्राकृतिक सौन्दर्यता हेर्न थाहा हुन्छ त मान्छेहरूले छतमा चढेर त्यो बाहिरमा जलाउन बसेर ओहो ढलान गरेर बर्बाद गरेको रहेछ नि त भनेर त्यो तेस्रो पुस्ता दोस्रो बुझ्दा हुँदै उनीहरू तिनीहरूले भन्न थालेन्छन् हाम्रो बाबुबाजेले धलान गरेर खत्तम गरेका रहेछन् बालेनजीले युवाको सोच अनुसारको ल्याए यु वा बालन सिटी भनेर त आउनु थालिसकेको छ हेर्नुहोस् काठमाडौँको नाम पछि गएर बालेन सिटी नरहला कि भन्ने मलाई लागिरहेछ है पे त्यहाँ हेर्नुहोस् बालनको नाम त्यति पवित्र भएर आइरहेछ मान्छेले हुन त कहिले काहीँ कसैले विरोध गर्छन् तर उनले गरेको अभियान धेरै राम्रो छ यसमा उनलाई समर्थन गर्नुपर्छ अन्तिम अन्तिममा पनि छौँ अब यो यो पोइन्ट अफ भ्यूमा हुन त उनले त्यो वृक्षारोपणको कामहरू पनि गरिरहेको जस्तो देखिन्छ एक लाखवटा बिरुवाहरू रोप्ने भनेर अभियान पच्चिस हजारवटा त रोपिसके भन्ने कोणबाट आयो बालेन शाहको यो अभियान हर्क साम्पाङबाट प्रभावित भएर त्यस पछाडि होइन यो महानगरमा पनि घरै घर रोपियो सबैतिर रुख पनि रोप्नु पर्यो भन्ने कोणबाट आएको राख्छ हो उसले मात्रै होइन हेर्नुहोस् कति लाख भनेर हाम्रो सिकेर उद्यो पनि तराईमा रोप्ने अभियान चलाएको थियो पहिले सत्तामा नआउँदा पनि हो पहिलेदेखि होइन अहिले प्रदेश बागमती प्रदेश सरकारले पनि कति रोप् रोक्ने भने कि रोक्ने ठाउँ भेटिरहेको छैन उसले रोप्ने ठाउँ भेटिरहेको छैन कसैले बागमती प्रदेशले रोप्ने ठाउँ यहाँ छ भनिदियोस् वारै प्रदेश सरकार आएर त्यो रोपिदिने काम गर्छ त्यो समर्थन गरिदिने काम गर्छ त्यसले गर्दाखेरि जहाँ जति रुख रोप्यो त्यति राम्रो जति रुख रोप्यो त्यति राम्रो एउटा घर एउटा परिवारको कम्तीमा पाँचवटा रुख हुनुपर्छ भन्ने सिद्धान्त मेरो त एउटा परिवारको कम्तीमा पाँचवटा रुफङ्गो ठाउँ हुनुपर्छ तर अब यो यता काठमाडौँमा त सहरमा पाँचवटा रुफ जग्गा हुँदैन कम्ती एउटा रुख त रोप भन्ने सिद्धान्त हुनुपऱ्यो होइन त्यसले गर्दाखेरि अब कसैको चाहिँ कौशीमा राख्ने खालको पनि सानो रुखहरूको पनि अवसरहरू सिर्जना गरिदिनु पर्यो सरकारले अथवा उहरूले तर जति रुख रोपो त्यति मान्छे स्वस्थ हुन्छ जति रुख रोपो त्यति मान्छे स्वस्थ हुनको लागि पनि यो स्वास्थ्यसँग यो बढी रुख भयो भने नि राम्रोसँग अक्सिजन पायो भने नि मान्छेहरूले त्यो कहिले कहीँ भन्छ नि सास लामो फेरेर ओरिजिनल अक्सिजनभित्र पसेर छट्ट निस्क्यो भने त्यो ठुल्ठुलो महँगो औषधि भन्दा त्यसले बढी काम गर्छ भन्छन् क्या प्राकृतिक चिकित्सासँग सोध्नुहोस् त्यसले गर्दा मानिसलाई स्वास्थ्य बनाउने अभियान हो क्या यो चाहिँ थाक्छ अन्तिममा छौँ तपाईँ पनि त्रिभुवन विश्वविद्यालयकै त्रिभुवन विश्वविद्यालयको भिसीको जुन पछिल्लो अभिव्यक्ति छ नि मैले विद्युतीय हाजिर राख्नु खोजेको प्राध्यापकहरू आएर त्यो हाजिरै बोकेर लगिदिएर त्यो चाहिँ उहाँले चाहिँ एकदम गलत गर्नु उहाँले फेरि कसले गरिदिनु त कारबाही उहाँले गर्नुपऱ्यो नि त कारवाही गरे फला सूचना निकाल्नु पऱ्यो नि कुन ठाउँ भएको त भन्नुभएको छैन उहाँले उहाँको भिसी कार्यालयमा हो त त्यो भएको ठाउँ त भन्नु पऱ्यो नि त किनकि तपाईँले कति ठाउँमा मान्छेहरूले सिसिटिभी क्यामेरा राखेर उहाँनेरि काम गरिरहेका छन् त्यसको चाहिँ प्रशंसा गर्नुहुन्न कति ठाउँमा क्यामेरा राखेर राम्रो काम गरिरहेका छन् तपाईँले त्यो ठाउँ नाउँ नभनिँदाखेरि पुरा विश्वविद्यालय बदनाम हुनु गयो भने बोल्न पनि आएन उहाँलाई त उहाँको यो अभिव्यक्ति कस्तो खालको हो त यो लाचारी पनि प्रकट गरेको लाचारी पनि प्रकट गरेको होइन डर डरको अभिव्यक्ति हो नाम किटेर फला लगो भन्नु भएको छैन उहाँको भित्र कसरी लग्यो भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त त्यो नाउँ किटेर भनिदिनु पऱ्यो नि त त्यसलाई कारवाही गर्नुपऱ्यो नि त उहाँलाई कारवाही गर्ने अधिकारै छैन र छ नि त अनि त्यो नाउँ पनि नकिट्ने कारवाही पनि गर्न नसक्ने अनिखेर अर्को ठाउँ बाहिर आएर मिडियामा चाहिँ मलाई यस्तो भयो हजुर भनेर कराउनु भनेको त त्यो उहाँको डर उहाँ डरको जीवनमा बाँचिरहनु भएको रहेछ भने भनेदेखि है मैले भनेको चाहिँ उहाँलाई मेरो सुझाव के छ भनेदेखि तपाईँले चाँडै त्यो डिजिटल हाजिरी कसले लगेको हो कुन ठाउँको हो भयो भने कम्तीमा देशभरिका त्रिभुवन युनिभर्सिटीका अरू प्राध्यापकहरू अरू ठाउँमा काम गर्ने प्राध्यापकको इज्जत बच्छ अन्तिममा लाग्छ अब अहिले संवैधानिक परिषद बैठकले प्रधान न्यायाधीशमा जसलाई सिफारिस गरौँ र अन्तत लामो रस्साकसीपछि त्यो चाहिँ घटनाहरू त्यो प्रधान न्यायाधीशमा उहाँको नाम पनि आएको जस्तो देखिन्छ mm. किनभने एक महिना अगाडि नै गर्नपर्ने काम पटक पटक बैठक बस्दै रोकिँदै अनेक अनुकूलबाट आयो प्रधान न्यायाधीशको अहिलेको सत्ता खास गरी प्रधान न्यायाधीश गमन केही प्रतिक्रिया छ राख्छ होइन यो त अब नेपालमा त जब जब हाम हामीले न्यायालयभित्र फोतल्न थाल्यौँ नि न्यायभित्र तथा के अरे जे पाएतै भइरहेको रहेछ तर हामी भन्थ्यौँ त्यो न्यायालयले भित्रको मान्छेले गरे कि भन्यो त्यो पनि होइन रहेछ के राजनैतिक कारणले राजनैतिक लापरवाहीको कारणले यो भएको त अहिले प्रधान न्यायाधीशले भन्नुभयो नि त राजनैतिक लापरवाहीले गर्दा हामी समयमा गर्न पाएनौँ सत्य कुरा बोल्नुभएको छ नि त यो सत्य कुराले त हामीले समर्थन गर्नुपर्छ त्यसले न्यायालयलाई अप्ठ्यारो पार्ने काम राजनीतिक शक्तिले गरेको रहेछ अब जनताले बुझ्नु पऱ्यो ले ले बने र सोसियल मिडियाले बुझ्नु पऱ्यो अब मिडिया कर्मीहरूले बुझ्नु पऱ्यो समयमै गर भनेर दबाबहरू दिनु पऱ्यो तिनीहरूलाई विदेश घुम्न जाने होइन बाबु पहिले यहाँ प्रधान न्यायाधीशको टाइममै यिनीहरू त्यहाँ नियुक्ति गर भनेर भन्नु पऱ्यो दिएको काम पुरा गर्नु सक्दैन भन्नु पऱ्यो खालि आफ्नो विकास मात्रै खोजेर हुँदैन सबैभन्दा सिस्टम बसाउने भनेको न्यायालय हो न्यायालयलाई पनि स्वच्छ दुरुस्त पारदर्शी बनाउनको लागि राजनीतिक पार्टीहरूको जुन चलखेल र गलत कर्तृत्वहरू छ त्यसलाई हटाउनको लागि हामी न्यायालयका न्यायाधीशहरू कर्मचारीहरूलाई सहयोग गर्न तयार छौँ अहिलेको न्यायाधीशले पनि राम्रो कुरा गर्नुभएको छ तर हामी कसलाई गाली गर्दैछौँ भन्दाखेरि ल जहिले पनि अन्तिममा गर्ने कि एक महिना अगाडि गर्ने काम क्या अन्तिम भयो नेताहरूले अन्तिममा गर्ने चलन भइसकेको छ कि जे गर्दा पनि हामी हुन्छ भने उनीहरूलाई चाहिँ एउटा घमण्ड पहिला भइसकेको छ त्यसबाट तपाईँ सचेत हुनुहोस् हरिमन्त चौरासीको मिसनले तपाईँलाई पनि बढाएर लान्छ लाग्छ अब यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद आभार व्यक्त गर्छु हस् धन्यवाद